We are all just here looking all around. Around the world, we have come to a land of fortune. Fortune to all, we are all different. Different, we dare show us your culture. Culture is all around us. Us be taught, us be educated. Educated, we still survive as many peoples. Peoples are very dear to our country. Country is our home. Home is very to many different cultures. Nepalese cultures, of course, Nepalese cultures. A very warm good afternoon, respected dignitaries, delegates, invitees, valuable parents, guardians, teachers, and my dear students. On this glittering afternoon, I host Science Batson, an academic coordinator of lower secondary level. Hearty welcome everyone and all on this auspicious occasion of 11th Parents' Day, come annual program 2075. Use round of applause, ladies and gentlemen. सभापतित्व ग्रहण गरिदिनु हुन यस विद्यालयको अध्यक्ष लोकबहादुर पुन विशिष्ट अतिथिका रूपमा आदरणीय सम्माननीय भवानी डोडेल धितालज्यू पनि हुनुहुन्छ। यसैगरी हामीमाझ विशेष अतिथिका रूपमा सुरेश कुमार जोशीज्यू हुनुहुन्छ, उहाँ नगर शिक्षा अधिकारी हुनुहुन्छ। यसैगरी विशेष अतिथिका रूपमा काठमाडौँ प्याप्सन अध्यक्ष श्री हरिकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ। यसैगरी अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन तारकेश्वर नगरपालिका 10 का अध्यक्ष श्री अमृत थापाज्यू। यसैगरी अतिथिका रूपमा शाखा अधिकृत नगर शिक्षा शाखा श्री पदमबहादुर केसीज्यू। यसैगरी विद्यालय संस्थापक तथा उपाध्यक्ष श्री जुद्धबहादुर पुनज्यू। यसैगरी विद्यालयका संस्थापक तथा प्रिन्सिपल श्री गोपाल बुढाथोकीज्यूलाई, विद्यालयकी संस्थापक तथा भाइस प्रिन्सिपल श्री सुजिता काफ्ले उदास, यस विद्यालयका सञ्चालक तथा ईसीए डाइरेक्टर श्री जोगेन्द्र केसीज्यू, विद्यालय संस्थापक तथा क्यान्टिन सुपरभाइजर श्री पदम थापा मगर, विद्यालय सञ्चालक तथा फाइनान्स सुपरभाइजर श्रीमती सुशीला मराठा। आसन ग्रहणकै क्रममा विद्यालयका सञ्चालक तथा प्राइमेरी कोअर्डिनेटर श्रीमती मुना मगरजी, विद्यालय सञ्चालक तथा प्री प्राइमेरी कोअर्डिनेटर श्रीमती सञ्जिता श्रेष्ठज्यू, विद्यालय सञ्चालक तथा हेड अफ साइन्स श्री गुणमान सिंह केसीज्यू, विद्यालय सञ्चालक तथा एभरेस्ट नेपाल कल्चर ग्रुपका अध्यक्ष श्री रामचन्द्र कोइरालाजी, विद्यालय सञ्चालक श्री श्याम दत्त अधिकारी तथा प्रिन्सिपल बागमती स्कुलका अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन श्री लोकबहादुर खड्का काठमाडौँ प्याप्सन सहसचिव र हिमरश्मि हाई स्कुलका प्रिन्सिपल ज्यू, काठमाडौँ प्याप्सन तथा कौशल स्कुलका प्रिन्सिपल श्री शिवप्रसाद अर्यालजी, अतिथिका रूपमा श्री ध्रुव राई वडा सदस्य तारकेश्वर 10 आसन ग्रहण गरिदिनु हुन तारकेश्वर 10 का वडा सदस्य श्री श्याम महर्जनज्यू। यसैगरी अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन तारकेश्वर 10 का वडा सदस्य श्री लक्ष्मी गैरेज्यू। आसन ग्रहणकै क्रममा तारकेश्वर 10 का वडा सदस्य श्री मथुरा विष्ट, ऐश्वर्य नगर सेवा समाजका सूर्य गेलाङ मगरज्यूलाई अनुरोध गर्छु, उहाँ ऐश्वर्य नगर सेवा समाजका अध्यक्ष हुनुहुन्छ। भूपो अध्यक्ष ऐश्वर्य नगर सेवा समाजका श्री शङ्करदास राजबाहकज्यू। यसैगरी राजटोल सुधार समितिका अध्यक्ष श्री सीताराम रिमालज्यू, माली टोल सुधार समितिका अध्यक्ष श्री प्रेम बहादुर शेषमन्जा मगरज्यू, सूर्योदय टोल सुधार समितिका अध्यक्ष श्री भोजराज अधिकारीज्यू। यसैगरी मेजुखे टोल सुधार समितिका अध्यक्ष श्री कृष्ण प्रसाद दवाडीजीलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विद्यालय व्यवस्थापन समिति तथा अध्यक्ष तथा अग्रगामी महिला समूहका अध्यक्ष श्री वृन्दा ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कला महिला समूहका अध्यक्ष श्री चन्दा राजबागज्यूलाई, जागरुक महिला समूहका अध्यक्ष श्री गङ्गा भट्टराईज्यूलाई, सूर्योदय महिला समूहका अध्यक्ष श्री रिथा अर्यालज्यूलाई, यसैगरी अजिमा महिला समूहका अध्यक्ष श्री रमा राज भण्डारीज्यू, सञ्जीवनी महिला समूहकी अध्यक्ष श्री धनमाया अर्यालजीलाई आसन ग्रहणका लागि म यहाँ आमन्त्रित गर्न चाहन्छु। यसैगरी अभिभावक शिक्षक सङ्घका अध्यक्ष श्री सरिजराज महर्जनजी, अभिभावक शिक्षक सङ्घका सदस्य श्री नवराज सत्यालज्यूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसैगरी अभिभावक शिक्षक सङ्घका सदस्य श्री टिकामाया गुरुङलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अभिभावक शिक्षक सङ्घका सदस्य
श्री लक्ष्मी भूषालजीलाई, विष्णुमाया घिसिङज्यूलाई पनि, शान्तराम राजभागज्यू, श्री सुदर्शन पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। सुदर्शन पाण्डे सर। यसै गरी प्रहरी विद्यालय सम्पर्क समितिका सदस्य श्री रूपेश लामाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमको प्रमुख अङ्गतिर प्रस्थान गर्न गइरहेको छु। सोभन्दा अगाडि आदरणीय अभिभावकज्यूहरू, आदरणीय शिक्षक शिक्षिकाहरू, आदरणीय विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूज्यूलाई एकपटक जोरदार तालीले कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। It's very difficult to believe that what was once dreamed is being fulfilled now. The idea of putting the foundation of an educational institution is so inspiring. What once planted as a sapling is now all grown in. Here I can see a blend of extraordinary and smart students and their parents who have made this day arrive. Once again, I would like to welcome you all on this prestigious, grand 11th annual day of our school. Thank you. हामीले स्वागत गीत प्रस्तुत गर्न गइरहेका छौं। स्वागत गीतका लागि सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई यहाँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालीले भाइ बहिनीहरूलाई मञ्चमा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सरस्वती, जय माता सरस्वती। ओ आज त तिमी निकै भगवानको आराधना गरिरहेछौ नि त। हो नि, अब भोलि सरस्वती पूजा, सरस्वतीको वन्दना गर्नु परेन त। ल ल ठिकै छ, त्यो भन्दा पनि हाम्रो साथीहरूको सरस्वती नृत्य हेरेका छौ छैन भने अब हेरौँ है त। जोरदार तालीले स्वागत गर्नुहोस् है त। थ्याङ्क यू, हेभ अ नाइस डे। So, so, listen,
भाको एउटा चाले रुमाल फुल भरेको छैन ओइ भाको एउटा चाले रुमाल फुल भरेको छैन ढिलै जान्छौ सानो तिमीले फिरतीमा भएन इहे बरै सालको बाटो टाढी हुने बढाइ नहुने सल्लाहको Namaste everyone. I am Ospin Poon Magar. I study in class nursery son. I love dancing. Here are my friends to perform a nice dance. Please welcome them. Thank you. Have a nice day. Clap your hands, clap your hands. Listen to the music and clap your hands. My name is Namrata Shrestha. I am here to call my face for dancing. Let's welcome them. Thank you. Have a nice day. The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town, all through the town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town. Mommy on the bus goes shh, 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 all through the town, all through the town. The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round, all through the town, all through the town. Namaskar, is me Sabrina Pandey. Do you know how to dance? Here are my friends to teach you all. Please welcome them. Thank you. कति राम्रो डोको धने दाइले बुनेको धने दाइले बुनेको धने दाइले बुनेको मेरो मनको कुरा तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको अंजलि माथाको सिलम झमल मुरुका सिलम झमल मुरुका सिलम झमल मुरुका दुई मन मिलेसी यो जन त्यसै फुरुका यो जन त्यसै फुरुका यो जन त्यसै फुरुका विगत लामो समयदेखि नेपाली कला र संस्कृति संरक्षण गर्ने ध्येयले यस लालीगुराँस नेसनल एकाडेमीले हरेक वर्ष विभिन्न सांस्कृतिक कार्यक्रमको प्रस्तुति गर्दै आइरहेको छ। आजको यस सांस्कृतिक प्रस्तुति पनि त्यसैको प्रतिबिम्ब हो। आदरणीय अभिभावकज्यूहरू, एकपल्ट पुनः हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई जोरदार तालीले प्रोत्साहित गरिदिनुहुनमा हार्दिक अनुरोध गर्दछु। Now it's time for a short speech by our respected parents. So let me call here up on the stage one of our distinguished guardian from pre-primary level, Mr. Dhurbaraj Karki. Dhurbaraj Karki सरलाई सानो मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। यो लालीगुराँस नेसनल एकाडेमीको आज 11औं अभिभावक दिवसमा म आफै सरिक हुन पाउँदा म आफैले एकदम खुसी महसुस गरिरहेको छु र यो लालीगुराँस नेसनल एकाडेमीको यो 11औं दिवसमा आइपुग्दाखेरि म आफैले 4 चोटि भाग लिइसकेको छु
र विगतदेखि यो लालीगुराँस नेसनल एकाडेमी आफूलाई एकदमै सबल र सक्षम बनाउँदै गइरहेको छ र विगतमा विभिन्न अप्ठ्यारा चुनौतीहरू र विविध सङ्घर्ष तिता-मिठा अनुभवहरू भोग्दै यो आज लालीगुराँस नेसनल एकाडेमी यो ठाउँसम्म आइपुगेकोले गर्दा म एकदमै लालीगुराँस नेसनल एकाडेमीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा यो लालीगुराँस नेसनल एकाडेमी अझै पनि राम्रो हुँदै जाओस्। भोलि हाम्रो यहाँ पढिरहेको 1 कक्षा 2 कक्षामा नर्सरीमा पढेको भाइ बहिनीहरू पनि हाम्रो बच्चा बच्चीहरू यहाँनिर +2 पनि यहीँ पढ्न पाओस्, भोलि ब्याचलर डिग्री पनि यहीँ पढ्न पाओस्, अझै यसलाई चाहिँ अपग्रेड गर्दै लालीगुराँसले लैजाओस् भन्ने मेरो शुभकामना सहित आफ्ना छोटै भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। इन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना। Oh, Prince, you always get busy on your own work. Let's welcome our parents first. Shall we? Yes, I do. How could we forget our respected and valuable parents? Good afternoon and a warm welcome to you all. Let's welcome our friends with huge clap and smile. Thank you. हामी यसरी भेट भएको दिन भन मेरो लौलनी बेमानी किन बाटो के छड्के सलाम त मायालाई पहिलो भेगमा बाटो के छड्के सलाम त मायालाई पहिलो भेगमा मजाले आटे नि वर्ष दिन भन्छन् आमाले आटे नि हिँडेछि म भन लागेको 2 वर्षको दुनी तिमीले आट्ने कुन दिन रे कान्छी हे कान्छी कान्छी हे कान्छी हे कान्छी तेरा बोला ना हे माना तो बोला बोला ना मादल धन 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 काला चोरी जले ना जाना समझना बिरतना ला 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 छन छन बजो बिरतना ला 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 समझना बिरतना ला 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 छन छन बजो बिरतना ला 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 ला
बस्ना अंकुशले तानु की छट्टा बोले हानो की यो नानीको शिरमै मोहनी यो नानीको शिरमा कित्र कमल फुल फुल्यो मगा मगा चल्यो बस्ना अंकुशले तानु की छट्टा बोले हानो की यो नानीको शिरमै मोहनी आदरणीय नगर प्रमुख पानसमा बत्ती बाल्दै हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला। It is really an honor and privilege to have you, our chief guest, नगर प्रमुखज्यू। पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद sir. Thank you so much for your warm presence. Please have a seat, sir. Namaste, my name is Dr. Guru from LKG. Namaste, my name is Robin Swaria from LKG Lotta Lot. ओहो साथी जाइन पर्सल चकलेट खान तिमीले हान्दिन त मछको त जान्छ नानी हात तेरी छैन त्यसो भए तिम्रो केही काम छैन म मात्र हैन अरू साथीहरुको नि गोजीमा जान्छन् रे त बोला है उनीहरुलाई स्वागत गर्नु अरू साथीहरुलाई थ्यांक यू हैव अ नाइस डे गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन चिठी त लेखे मयूरको पत्ले पठाउन काम छैन चिठी त लेखे मयूरको पत्ले पठाउन काम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन सुखको मुहान लुकेको हुन्छन् मान्छेको गुनैमा सुखको मुहान लुकेको हुन्छन् मान्छेको गुनैमा गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन लट्टाइमा धागो धागोमा चङ्गा उड्यो नि सररा लट्टाइमा धागो धागोमा चङ्गा उड्यो नि सररा भेटघाट भयो सम्झना रह्यो मन भयो हरारा भेटघाट भयो सम्झना रह्यो मन भयो हरारा भेटघाट भयो सम्झना रह्यो मन भयो हरारा 11औं वार्षिक उत्सव समारोह तथा अभिभावक दिवस कार्यक्रमका आदरणीय सभापतिज्यू, विगत 2065 सालमा स्थापना भएको विद्यालय हो लालीगुराँस नेसनल एकाडेमी। असाध्यै पुरानो इतिहास पनि छैन यसमा, अर्थात् आजभन्दा 11 वर्ष अगाडि स्थापना भएको यो विद्यालय
स्थापना हुँदा कक्षा 5 सम्मको पठन पाठनको निमित्त अनुमति लिएर सञ्चालन प्रारम्भ गरिएको। जम्मा 28 जना विद्यार्थी, 8 जना शिक्षक कर्मचारी, 5 कक्षासम्मको पठन पाठन, कुनै कक्षामा त 1 जना मात्र विद्यार्थी, एकदमै दयनीय अवस्था। र त्यो अवस्थाबाट सम्पूर्ण अभिभावकज्यूहरूको त्यति बेलादेखिको साथ, समुदायवासीहरूको साथको कारणले गर्दा कक्षा 5 सम्म सञ्चालन गर्दा 28 जना विद्यार्थी भएर 1 वर्ष चलाउँदा कस्तो भयो होला। तथापि हामी एउटा निश्चित उद्देश्यका साथ अगाडि बढेका थियौँ। हामीले 1-2 वर्षको निमित्त भनेर हाम्रो विद्यालय स्थापना गरेका थिएनौँ। यसको सर्टेन ट्रान्जिसन पिरियडको हामीले क्याल्कुलेसन गरेका थियौँ। हामीसँग निश्चित खालको योजना थियो। त्यसले गर्दा त्यो योजना अनुसार हामी अगाडि बढिरहौँ र विगतको त्यो अप्ठ्यारो अवस्था तर अभिभावक र समुदायवासीको एकदमै न्यानो माया, त्यसलाई आत्मसात गर्दै विद्यालय अगाडि बढेको गयो निरन्तर रूपमा। र अहिले 11 वर्ष पछाडि, 11 वर्ष पनि पुरा भएको छैन, 10 वर्ष पुरा भए, 11 वर्षमा चल्दैछ। 11 वर्षमा विद्यार्थी सङ्ख्याको हिसाबले 28 जनाबाट 1444 जना विद्यार्थीले पढ्नुहुन्छ। 1444 जना विद्यार्थी अहिले र 109 जना स्टाफहरू कार्यरत हुनुहुन्छ। गर्व लाग्छ। नगरपालिकामा, नगर शिक्षा शाखामा हामीले हाम्रो सबै कुराको रेकर्ड पठाउनुपर्छ। त्यो रेकर्ड पठाउँदा नगर शिक्षा अधिकारीले मलाई बधाई दिनुभयो कि तपाईँ यो नगरमा अहिले 1 नम्बर हुनुभएछ। विद्यार्थी सङ्ख्याको हिसाबले तपाईँ 1 नम्बरमा आउनुभएछ हेड सर भनेर मलाई भन्नुभयो। असाध्यै गर्व लाग्यो। र हामी एउटा ऊर्जा साथ र एउटा योजना साथ अगाडि बढेका छौँ। विभिन्न चरणमा हामी मिटिङ बसिसकेका छौँ, अझै पनि बस्दैछौँ। बसेर यहाँहरूको सरसल्लाहमा एउटा बृहत कार्यक्रमको आयोजना गर्दै गरेको हुँदा त्यो कार्यक्रममा पनि यहाँहरूको गरिमामय उपस्थितिको निमित्त हार्दिक निमन्त्रणा प्रदान गर्दै यो कार्यक्रमलाई अन्तिम सम्ममा यो कार्यक्रमलाई सफल पार्नको निमित्त, सभ्य भव्य बनाउनको निमित्त अनुशासित मर्यादित ढङ्गले यहाँहरूले अन्तिम सम्ममा बस्दिनु हुनेछ भन्ने आग्रह गर्दै र यो कार्यक्रमलाई सफल पार्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयभित्रका परिवार अथवा आदरणीय अभिभावकज्यू, समुदायवासी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। My name is Nirisa Bagale from LKG Road. Namaste, my name is Manisha Paria from class LKG Road. Namaste to our dear parents. We welcome you all in this program. Now our friends are here to perform a nice dance without any delay. Let's welcome them. Thank you. Have a nice day. तेरे कहाँ आउँथर घुमेर यो बालपनको मेरा तेरे कहाँ आउँथर घुमेर यो बालपनको मेरा तेरे कहाँ आउँथर घुमेर
present you another performance by a group of nursery. They are singing a song named Mommy Daddy and Mitho Boli. Let's welcome them with huge round of applause, ladies and gentlemen. तपाईहरुको तालीको मलाई निकै कमी महसुस भएको छ आदरणीय दर्शक महानुभावहरु, कृपया ताली बजाउन चाहिँ कन्जुसाइ नगर्दिनु होला। जोरदार ताली एकपटक पुनः। From class 1. Namaste, my name is Prasna Rao from class 1. Do you know the old rhyme called Old MacDonald? Yes, Prasna, how could I forget that rhyme is one of my favorite. So today our class 1 friends are here the song called Old MacDonald. Let's welcome them with big clap. Thank you.
really an incredible performance. सासना भाइ बहिनीबाट कक्षा 1 का भाइ बहिनीहरूबाट निकै नै मिठो प्रस्तुति दिएर जानुभयो। अब म मन्तव्यतिर पुनः फर्किन चाहन्छु। ऐश्वर्य नगर सेवा समाजका अध्यक्ष सूर्य गेलानज्यूलाई यहाँ मञ्चमा म बोलाउन चाहन्छु। शुभकामना सन्देशसहित छोटो मन्तव्य राखिदिनु हुन म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ उद्घोषक सर। 28 जना विद्यार्थी जम्मा गरेर सुरुवात गरेको लालीगुराँस नेसनल एकाडेमी स्कुलको अभिभावक दिवस समारोह तथा सरस्वती पूजा 2075 कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापति महोदय, आजका प्रमुख अतिथि तथा तारकेश्वर नगरपालिकाका मेयर आदरणीय दाजु रामेश्वर बोहराज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू, लालीगुराँस परिवार, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा ऐश्वर्यनगर सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार। सर्वप्रथम यस गरिमामय कार्यक्रममा ऐश्वर्यनगर सेवा समाजलाई सम्झेर कार्यक्रममा अतिथि आसन ग्रहणको लागि बोल्ने मौका दिनुभएकोमा लालीगुराँस नेसनल एकाडेमीलाई म हार्दिक कृतज्ञता जाहेर गर्दछु। लालीगुराँस नेसनल एकाडेमीको बारेमा गोपाल सरले भने जस्तै मैले पनि धेरै कुराहरू व्याख्या गर्नु पर्दैन। बच्चाहरूको बोल्ने कला, बच्चाहरूको नाच्ने कला सबै हामीले देखिसकेका छौँ। भनिन्छ स्कुलमा घोकन्ते विद्या मात्रै रहन्छ, तर लालीगुराँस नेसनल एकाडेमीले यो फरक ढङ्गले बच्चाहरूलाई भुलाउने, बच्चाहरूलाई रमाउने, बच्चाहरूलाई उच्च शिक्षा हासिल गर्ने कला यस स्कुलको रहेको देखेको छु र कतिपय हामीलाई लागिरहेको छ, म आफूलाई पनि स्वयं लाग्ने गर्दथ्यो। सानो उमेरमा हामीलाई बच्चा छँदा स्कुल जान गाह्रो लाग्ने, तर अहिलेको बच्चाहरू माइक्रोफोन लिएर म्यामहरूले भनेका कुराहरूलाई नडराइकन कन्फिडेन्सका साथ बोलेको सुन्न पाउँदा हामीलाई अत्यन्तै खुसी लाग्दछ। किनकि अहिले पनि कतिपय हामी यहाँ उपस्थित भएका अभिभावकहरू छौँ, माइक लिएर स्टेजमा गएर 2-4 कुरा बोलिदिनुहोस् त भनेर खितिक्क हाँसेर डर लाएर लाजले बोल्दैनौँ। किनकि यो विकास स्कुलले गरेको छ कि हाम्रा बच्चाहरू सही वेमा जाँदैछन् भन्ने कुरा देखिन्छ। त्यसैले मेरो आफ्नो थोरै कथा जोड्न चाहे। 2065 सालतिर हो, मेरो छोरा 5 कक्षामा पढ्थ्यो यहाँ र नानी सानो 2-3 कक्षामा पढ्थ्यो र मेरो बाबु हो जो 5 कक्षामा सिङ्गल पढ्थ्यो। मैले अर्को स्कुलमा गएर भर्ना गर्दा फर्स्ट लेख्ने कि लास्ट लेख्ने मलाई पनि गाह्रो भयो। त्यसले गर्दा त्यो अवस्थाबाट सिर्जना भएको यो स्कुल मैले नजिकबाट निहालिरहेको छु। पछि मैले बच्चाहरू यहाँ धेरै भएनन् भन्ने सोचेर मैले अन्यत्र स्कुल लगेँ। फेरि केही समयपछि छोरा ठुलो हुर्किँदै गयो, गाडीले घरसँग ल्याइदिने गर्थे तर ऊ बाटोमै झर्न थाल्यो। त्यसपछि फेरि मलाई डर उत्पन्न भयो कि टाढा बच्चाहरू पढाउँदाखेरि बाटोमा झरेर हिँड्दा फेरि अर्को घटना हुन्छ कि भन्ने मेरो सोच आयो। फेरि मैले पुनः यही स्कुलमा लिएर आएर फेरि बाबुलाई यही स्कुलबाट एसएलसी दिनलाई मैले फेरि चान्स पाएँ र बच्चाले राम्रो प्रगति गर्यो। त्यसको लागि म खुसी थिएँ र स्कुललाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नानी गत वर्ष एसईमा बाट यही स्कुलबाट उत्तीर्ण भएकी छिन्। अहिले मेरो बच्चाहरू नपढे पनि मेरा भाइ बहिनीहरूको बच्चाहरू यहीँ पढ्ने गर्दछन्। जति पहिला यो स्कुलप्रति मेरो माया थियो अहिले त्यत्तिकै रहेको छ र टोल सुधार समितिको तर्फबाट पनि हामी हमेसा साथ दिइरहेका छौँ। त्यसैले अन्तमा यस स्कुललाई म अभिभावकको तर्फबाट अथवा समाजको तर्फबाट चाहिएको सहयोग जहिले पनि रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै अन्तमा यिनै कुराहरू राख्दै स्कुलको उत्तर प्रगतिको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। What kind of
Namaste. I am Priyansu Bhattrai of class 3. I love playing, dancing and visiting new places. I want to be a social worker like Malala. Wishing you a productive day ahead. Thank you. First of all, accept my greeting. I'm Siman Kale from class 3. Well, my hobby is English, watching TV, gardening and dancing. I want to be a successful social worker like Pushpa Vasnet. May you have a good day. Thank you. Hello and namaste. My name is Janvi Ijal. I read in class 5. Visiting new places, reading storybooks and painting are my hobbies. My aim is to be a social worker like Anuradha Koirala. Thank you. Have a nice day. Hello, please accept my greeting. It's me, Vikalpa Model. My hobbies are swimming, traveling and helping the poor. I want to be a great teacher in future. Thank you. Hello everyone. Namaste. I am Johanna Kessi, reading in Standard 2. Hello everyone. Namaste. I am Johanna Kessi, reading in Standard and reading his storybook. Respect to be respect is my motto. I love social work very much. I want to be a great social worker like Mother Teresa is future. Have a nice अब भने क्लास युकेजीका भाइ बहिनीहरू आफ्नो प्रस्तुति लिएर अगाडि आइसकेका छन्। धन्यवाद भाइ बहिनीहरू यो सुन्दर प्रस्तुतिको लागि। कार्य व्यस्तताका कारण आदरणीय प्रमुख अतिथिज्यू, नगर प्रमुखज्यू कार्यक्रमलाई लामो समयसम्म अवलोकन गर्न नसक्ने भन्ने जानकारी आयो। उहाँ यहाँबाट बिदाई लिन चाहिराख्नु भएको छ। म उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। आदरणीय अध्यक्षज्यू र प्रिन्सिपललाई पनि यहाँ आई टोकन अफ लभ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। It was really an honor and privilege to have you, the chief guest of this program. Thank you so much for your warm presence, sir. यहाँका शुभकामना, यहाँका शब्दहरू, यहाँको विशेष उपस्थितिका लागि लाइब्रेरी नेसनल परिवार सदैव धन्यवाद दिन चाहन्छ। धेरै धेरै धन्यवाद सर। यहाँको सदस्यता र सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीले सरलाई बिदाई गरौँ। Jojolaba to all the respected souls. It's me, Ojas Adhikari from grade 2. Jojolaba to everyone. I am Ansarima from grade 2. Do you know, Ojas? Our school always focus on our overall activities. You're right, Ansar. We have our different teachers who are always there to make us active from every corner. So here are our
all. It's Miss Iman Dole from Class 3. Our country has unity in diversity. Same like that, program has different kinds of items like dance, drama and song. So without any delay and long waiting for the good things, let's welcome our friends with thunder of claps. जाने बुझिन्छु भन्छ रे तिमीले त मायामा जाने भुलिन्छु भन्छौ रे मेरो यो मनले त जाने बुझिन्छु भन्छ रे लाएर भेट्न आउनु है जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है ओ चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है तिमीले त मायामा कति छ पैसा भन्छौ रे मेरो यो मनले त जानै बुझिन्छु भन्छ रे तिमीले त मायामा जानै भुलिन्छु भन्छौ रे मेरो यो मनले त जानै बुझिन्छु भन्छ रे तिमीले त माया
भन्थ्यौ रे मेरो यो मनले त जाने बुझिन्छु भन्छ तिमीले त मायामा जाने भुलिन्छु भन्थ्यौ रे Hola, amigo Juana Ranza. I didn't understand you. I am saying this in Spanish. Really, can you talk in Spanish? Only talking our friends who are going to perform the Spanish dance. Oh my God! Let's welcome them with big hand. Thank you. God, Mom, where can I walk? It's so muddy. What to do, my friends? Who will pick the road for us? I know it's very hard, but our friends are telling Timmy didn't pick into road. Oh, so sweet of them. Now we don't feel difficulties while walking. You are right. Please put your hands together for our engineers who will pick the road for us. Thank you. Mr. Arthur सुन्तला पाकेर यहाँलाई भयो बोट भन्न मेरी माया तिमीलाई कति चाहिन्छ न तिमी हिँड्ने पिस गरिदिन्छु रो तिमी हिँड्ने पिस गरिदिन्छु रो यो जोनी तिम्रै हो जे भए नि होस् इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट तर मायामा लग्न पाइन खोट तर मायामा लग्न पाइन खोट ओहो कस्तो भाषा हो यो मैले त कहिले सुनेको थिइनँ त जिङ्गालाला जिङ्गालाला ए भगवान के भनेको यस्तो लौ अब जङ्गल साथीहरू आउँदैछन् अनि हाम्रो भाषा बोलेर हुन्छ त अब झिङ्गाला साथी झिङ्गालाला झिङ्गालाला झिङ्गाला Oh, you mean to say our friends are performing Jangari dance? Yes, so please give a big hand for them. Thank you. Thank you.
Kati, let's welcome our friends. Thank you. तिमी मात्रै छाया मलाई पनि भन्न देऊ न एउटा सानो हारा पिपलु कति दिन्छौ तिमी मात्रै छाया मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा मेरो पनि यसै घर आउने बेला भो म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी माया लुकी लुकी ओ माया लुकी लुकी ओ माया लुकी लुकी माया लुकी लुकी माया लुकी ओ माया लुकी लुकी माया लुकी लुकी कति राम्रे आऊ तिमी त हो र धन्यवाद धन्यवाद के गर्छौ यस्तो साह्रै राम्री पो छौ त के गर्नु नि त्यस्तो गालामा लाली लगाउँछु ए त्यसैले त रातो रातो गाला भएको होला नि हा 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 ठ्याक्कै थाहा पायो अब हामी राता राता गाला उनीहरूलाई बोलाऊ है त हुन्छ हुन्छ उनीहरूलाई स्वागत गर्नु होला जोरदार ताली बजाएर धन्यवाद कस्तो लाज पनि नभएको यो साइला त हाम्रो गाउँतिर एकदिन जाने कि के गर्ने रातो रातो गाला मैचाङको रातो रातो गाला हेर न के विधि सुहाको हेर न के विधि रातो रातो गाला मैचाङको रातो रातो गाला हेर न के विधि सुहाको हेर न के विधि सोलु है खुम्बुको छाउ जस्तो टपक टिपेर खाउ जस्तो सोलु है खुम्बुको छाउ जस्तो टपक टिपेर खाउ जस्तो चम्बको जातै नहुने चम्बको जातै अर्काको छोरीलाई आँखा लाउने अर्काको छोरीलाई हेर्न त पऱ्यो नि हौ चम्बको जातै नहुने चम्बको जातै अर्काकी छोरीलाई आँखा लाउने अर्काकी छोरीलाई एकै वचन बोल्यो कि त मैचाङ मेरै हो भन्ने कसको भन्ने त कसको वचन बोल्यो कि त मैचाङ मेरै हो भन्ने अब भने विशेष अतिथि नगर शिक्षा अधिकारीज्यूद्वारा मन्तव्यको कार्यक्रम रहेको छ। आदरणीय नगर शिक्षा अधिकारी श्री सुरेश कुमार जोशीज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्रलाई। आजको यस अभिभावक दिवस सरस्वती पूजा विशेष कार्यक्रम यो लालीगुराँस नेसनल एकाडेमीको यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, देशमा आसीन विभिन्न व्यक्तित्वहरू, क्याप्सनका अध्यक्षज्यू, प्रिन्सिपल सर, वडा अध्यक्षज्यू र यो विद्यालयलाई यहाँसम्म पुर्याउनु हुने अभिभावक मित्रज्यूहरू र शिक्षक मित्रहरू। अब सङ्गीतमय कुरालाई भाषणले अघि पनि भन्नुभएको थियो मेयर साहबले, छेक्दैन, तथापि मैले केही कुरा बोल्नुपर्ने भावनाले सरसँग समय लिएर यो शिक्षाको सन्दर्भमा धेरै कुरो भन्नु आवश्यक छैन। शिक्षा जुन यी बालबालिकाहरूले आफ्नो प्रतिभा देखाउनु भयो त्यो उहाँहरूको जीवनमा यो चाहिँ उहाँहरूको फाउन्डेसन हो र यो बलियो भयो भने शिक्षाको जग बलियो भयो भने भोलिको शिक्षा राम्रो हुन्छ। त्यसकारण उहाँहरूको प्रतिभा प्रस्फुटनको पर्याप्त मौका दिनुपर्छ र खास गरेर हामी माथिल्लो कक्षामा मात्रै बढी लगानी गर्ने र माथिल्लो कक्षामा मात्रै बढी लगानी गर्दा तल्लो कक्षामा लगानी नगरिकन प्री प्राइमरी एजुकेसनबाटै
शिक्षा राम्रो गर्नुभयो भने मात्रै माथि राम्रो हुन्छ। त्यसैले अभिभावकज्यूहरूले पनि आफ्ना बालबालिकालाई घरमा त्यो सानो बच्चाबाट उसले नक्कल गरेर सिक्छ, अनुसरण गर्छ। र हामीले मोबाइल चलाउँदा मोबाइल नचला भन्ने होइन, हामीले पनि पुस्तक पढ्यो भने उसले पुस्तक पढ्छ। तपाईँ मोबाइल चलाउनु भयो भने पनि मोबाइल चलाउँछ। त्यसकारण एजुकेसनको सुरुवात घरबाट हुन्छ, परिवारबाट हुन्छ र त्यसपछि स्कुलमा हुन्छ। र त्यसैले अभिभावक, शिक्षक र विद्यार्थी मिलेर एजुकेसनमा चाहिँ सुधार गर्न सकिन्छ। र अहिले सबैका लागि शिक्षा, त्यो भनेको सबैका लागि शिक्षा, तर त्यो गुणस्तरीय शिक्षा, त्यसमा गुणस्तरीयता जोड्नुपर्छ। र अब अबको बच्चा, अबको हाम्रो विश्वव्यापीकरण, विश्व बजारमा बिक्ने जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। र त्यसको लागि हामीले प्री प्राइमरी एजुकेसनदेखि नै सुधार गर्नुपर्छ। त्यसको निम्ति जुन कार्यक्रम राख्नुभयो त्यसको निम्ति यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो विद्यालयको बारेमा धेरै बोलिरहनु पर्दैन, धेरै चाहिने यहाँ मित्रहरूले पनि भनिसक्नुभयो होला। र धेरै आफैमा के हुन्छ भने जुन विद्यालयको पर्फर्मेन्स राम्रो हुन्छ, गत वर्ष पनि तपाईँहरूले अन्तर्राष्ट्रिय कलाकारहरू लिएर यस मञ्चमा नचाउनु भएको छ र राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको छ। र त्यही कुरा तपाईँहरूले अब हामीले पनि हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो टोल, हामीले पनि त्यो सम्मानको कुरा विद्यार्थी मार्फत सिकाउनुपर्छ। मैले अघि पनि भने हामी काठमाडौँमा बस्छौँ। अहिले काठमाडौँमा हामीले के सिकाउनु परेको छ भने बागमती सफा गर्नुपर्छ, आफ्नो घर सफा गर्नुपर्छ। त्यसैले यो सुधार कहाँबाट गर्ने त भन्दा अबको बच्चाबाट हाम्रो एजुकेसन यस्तो एजुकेसन होस् जसले आफूभन्दा ठुलोलाई सम्मान गर्न सिकाओस्, जसले बागमती र हाम्रो पर्यावरणको चाहिने पर्याप्त चाहिने सुधारको चाहिँ गर्छु भन्ने भावनाको विद्यार्थी अब हामीले खोजेका छौँ। र त्यो सामाजिकरण बच्चाले, मैले अघि धेरै कुराहरू अरू विद्यालयमा पनि भने कि तारकेश्वर नगरपालिकामा केही नमुना विद्यालयहरू छन्। यो संस्थागत र सामूहिक बीचको जुन ग्याप छ त्यसलाई पनि हामीले अब प्रतिस्पर्धाको माध्यमबाट, अघि मेयर साहबले पनि भन्नुभयो, कसैलाई चाहिने क्रिटिसाइज गरेर होइन, सुधारात्मक कोहीबाट हामीले सुधार गर्नुपर्छ। हाम्रो सामुदायिक विद्यालयमा पनि हाम्रै छोराछोरी पढ्छन्, संस्थागत विद्यालयमा पनि हाम्रै छोराछोरी पढ्छन्। त्यसकारण शिक्षाको त्यसलाई कसरी सुधार गरेर दुईटैमा हातेमालो गरेर यो प्राइभेट पब्लिक पार्टिसिपेसनको माध्यमबाट त्यसलाई चाहिने हामीले सुधार गर्नुपर्छ। र बोर्डिङलाई गाली गर्ने अनि सामुदायिकलाई गाली गर्ने होइन कि दुईटैमा चाहिने सुधार गरेर अबको शिक्षा, अबको बालबालिका यो राष्ट्रको चाहिँ यही देशमा बसेर सेवा गर्ने, त्यो पनि मैले भनेको छु। शैक्षिक विकासको दीप प्रज्वलित होस्, यही शुभेच्छाका साथ बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय नगर शिक्षा अधिकारीज्यू। अब नगर शिक्षा अधिकारी र काठमाडौँ प्याप्सनका सहसचिव लोकेन्द्र बहादुर खड्काज्यूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। म उहाँहरूलाई मञ्चमा पुनः एकपटक आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसै विद्यालयका अध्यक्ष र प्रिन्सिपलज्यूलाई टोकन अफ लभ, ससम्मान टोकन अफ लभ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै किसिमका सहयोग, सद्भाव र मायाको अपेक्षा राख्दछौँ। धेरै धेरै धन्यवाद सर। आदरणीय नगर शिक्षा अधिकारीज्यूलाई जोरदार तालीले बिदाई गरौँ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी काठमाडौँ प्याप्सनका सहसचिव तथा हिमरश्मि स्कुलका प्रिन्सिपल लोकेन्द्र बहादुर खड्काज्यूलाई पनि जोरदार तालीका साथ बिदाई गरौँ। आदरणीय दर्शक महानुभावहरू, धेरै धेरै धन्यवाद। हामी पुनः सांस्कृतिक प्रस्तुतितिर मोडिन चाहन्छौँ। Hello. Hello. Namaskar, my name is Praveen Tamai. I am from class 1. Namaste, it's me Subai DC from grade 1. I love dancing. I also love dancing. It is the best exercise. Our next program also dancing. Please welcome them on the stage from big clap. Thank you.
Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui rumba. Whoa, oh, oh, oh. High music, high flows. Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui, taqui taqui. Tienes un besito o un aquí, una explota como Nagasaki. Prende los motores Kawasaki, en la discota Jenny llegaron los Anunnaki, no le baje el When the going gets tough, the tough get going. One love, one life, one world, one fight. Whole world, one night, one place. Brazil. Everybody put your flags in the sky and do what you feel. I am Salina Patak from grade 2. Namaste, I am Suya Katel from grade 2. Namaste, I am Preeta Adhikari from grade 2. Namaste, I am Alice Mister from grade 2. Hey friends, you know our parents did the most entertaining program. You are right, Salina. Our teachers really worked hard to train us and make the program grand success. Do you know the best thing which we earn in our school is the most caring teachers? I do agree with you all without just support. How can we able to stand in front of you all in this big stage? Friends, you know our parents feel really happy when they watch our performances. So, why are we late? Let's not delay to call our friends. So, put your hands together to welcome our friends. Let's welcome them!
रेशमको साडी चाहिँदैन बिना कैमा पुरिने कानैमा ढुङ्ग्रे चाहिँदैन मलाई चाहिँदैन छोडेर जान्दा जन्मेको बुढा फर्किँदा लाग्दैन छोडेर जान्दा जन्मेको बुढा फर्किँदा लाग्दैन छोडेर जान्दा ऐसिन भाइ बगैँचा पाउँदैमा पाउँदैन अचारको बाक्लो चाहिँदैन गुराँसको डाली चाहिँदैन पहाडहरू पारङ्ग चक्रे बेतेको सिँगार चाहिँदैन केटा त के साह्रो बाटो हो के साह्रो बाटो दुखिरहन्छ जहिले नै मन बाटो दाइलाई कुरा ल्याइदिने सातो खाइदिने सातो खाइदिने सातो खाइदिने त्यसरी त नभन सानो तिमीलाई मन कहाँ सानो हाँसिदेऊ न मुसुक भागो लुसुक भागो लुसुक भागो लुसुक मुलको पानी कुलको छोरी नलौ आँखा यतातिर तिर्खलासी पानी खोज्दै धाइन्छ नि कुवातिर धाइन्छ नि कुवातिर धाइन्छ नि कुवातिर के साह्रो बाटो हो के साह्रो बाटो दुखिरहन्छ जहिले नै मन बाटो अब दाइलाई कुरा ल्याइदिने सातो खाइदिने भागो लुसुक Namaste everyone, I'm Prasna Bhattai from grade 3. Namaste everyone, I'm Prakriti Silva from grade 3. Namaste everyone, I'm Isim Rashidullah from grade 3. Oh, you are looking excited today. What's the reason? Don't joke with me. Don't you know today we are celebrating our Parents' Day? Hi friends, are you both ready to join our program? Where is Mr. Saugat? I'm here. Isim, I'm searching my Dhaka topi. Namaste everyone, it's me Saugat Mutar from class 3. Dhaka topi, why do you need it recently? I think Dhaka topi represents our next performance. Being Nepali, we are more concerned regarding our cultures, tradition and even our costumes. I always feel proud to be a Nepali citizen. होइन हो बाबु नानी हो नेपाली नेपाली भन्या हुन् तर अङ्ग्रेजीमा बोल्या हुन् के भन्या हुन् नि के रे हामीले नि बुझ्ने भाषा भन्नु पर्यो के भन्नु नि बुवा नेपाली हुनुमा हामी गौरव गर्छौँ भनेको हो नि क्या रे ha we all respect and love our country. So here we have our next beginning performance from grade 3. So lift up your hand and bounce them together to welcome them on the stage. la la la
नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ घिन्ताङ घिन्ताङ मदन बस्दा नाचु नाचु लाग्छ किन होला अनायसै हाँसु हाँसु लाग्छ पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई गाउँको तेल लगाउँछ बतासैले मलाई म त गाउँकी गोरी रे गाउँकी गोरी रे म त गाउँकै राम्री रे मेरो मन किन होला मिठो लाग्ने सारङ्गीको धुन सालको पाको टापारी हुनी हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको सालको पाको टापारी हुनी हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको मुटु कहाँ बैन मार्यौ मै सजिलै जलाई मुटु कहाँ बैन मार्यौ मै सजिलै जलाई कलेजीमा झुपडी देऊ रुमाल देऊ मलाई ए बराई सालको पाको टापारी हुने हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको सालको पाको टापारी हुने हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको पानीको रिस गर्ने माछी कहाँ होला र सानो पानीको रिस गर्ने माछी कहाँ होला र सानो पानीको रिस फुल्ने गरे मैले तके जानु ए बराई सालको पाको टापारी हुनी हे बराई नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको सालको पाको टापारी हुनी हे बराई नहुनी सल्लाइको तिम्रो माया
केही म्युजिक प्रस्तुत गर्दछ। हे चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, माया तिमीलाई देखेपछि हुन्छु हल्ला मल्ला। पान खायो मायाले चुना हालेर, जल खायो मायाले कुना हालेर, पान खायो मायाले चुना हालेर, जल खायो मायाले कुना हालेर, पान खायो मायाले चुना हालेर, जल खायो मायाले कुना हालेर, जल खायो मायाले कुना हालेर। हे वनमा फुल्ने बनै फुला, खेतमा फुल्ने तोरी, वनमा फुल्ने बनै फुला, खेतमा फुल्ने तोरी, मुखिया की नातिनी हूँ, जिम्बल बाउ की छोरी। पान खायो मायाले चुना हालेर, जल खायो मायाले चुना हालेर, पान खायो मायाले चुना हालेर, जल खायो मायाले चुना हालेर, पान खायो मायाले चुना हालेर, जल खायो मायाले चुना हालेर, जल खायो मायाले चुना हालेर। वितरणका लागि आदरणीय चेयरम्यान सर र प्रिन्सिपल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ प्याप्सनका सहसचिव आदरणीय सुदर्शन थापाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि लालीगुराँस नेसनल एकाडेमी परिवार सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छ। यसै गरी तारकेश्वर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमृत थापाज्यूलाई पनि यहाँ आई टोकन अफ लभ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। हामी आभारी छौँ यहाँको अमूल्य समयको लागि। Thank you so much, sir. कृपया एकपटक पुनः ताली बजाइदिनु होला जोरदारका साथ। धन्यवाद आदरणीय ध्रुव राई सर। यसै गरी तारकेश्वर 10 का वडा सदस्य श्री लक्ष्मी गरीज्यूलाई पनि यहाँ आई टोकन अफ लभ ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी तारकेश्वर 10 की वडा सदस्य श्री मथुरा विष्टज्यूलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यूहरू। यहाँहरूको अमूल्य समयको लागि लालीगुराँस नेसनल एकाडेमी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छ। यसै गरी राष्ट्र सुधार समितिका अध्यक्ष श्री सीताराम रिमाल सरलाई पनि यहाँ आई टोकन अफ लभ ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। सीताराम रिमाल सर। कृपया एकैछिन धैर्य धारण गरिदिनु होला। उपस्थितिका लागि धेरै धेरै धन्यवाद सीताराम रिमाल सर। आहा कति राम्रो
राम्रो गीत गुनगुनाएको त। तिमीलाई यो दोहोरी मन पर्छ? मन पर्छ नि, के गर्नु आजकलतिर दोहोरी हेर्न जानै पाइँदैन। लौ त्यसो हो भने जाऊ हिँड। किन र? आज लाली गुराँसको आँगनमा अभिभावक र शिक्षक बीच दोहोरी हुँदैछ नि। अम्मै हो, लौ लौ ढिला नगरौ। ल है त, हामी त लाग्यो। तपाईँहरू ताली बजाएर स्वागत गर्नुहोस् है त। नमस्ते हजुर। नमस्ते। नमस्ते मैम। नमस्ते। हे सर्वप्रथम नेपालको यो हाम्रो संस्कार, सर्वप्रथम नेपालको यो हाम्रो संस्कार दिहाजरी टक्राउँछ। हजुरलाई नमस्कार भनौ सबले हाम्रो, भन सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे यहाँ आउनुहोस् बुट र हामीले लड्कायौँ। यहाँ आउनुहोस् बुट हामीले लड्कायौँ। हामीले पनि नमस्कार यहाँलाई फर्कायौँ। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे रिजल्ट लिन हजुर स्कुलमा पाल्नुभयो। रिजल्ट लिन हजुर स्कुलमा पाल्नुभयो। आउन साथै यहाँले फाइल हेर्न थाल्नुभयो। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे महिनाभरि फिस तिर्छु र समयमा दुरुस्तै। महिनाभरि फिस तिर्छु समयमा दुरुस्तै। सधैँभरि रिजल्ट चाहिँ के हो यो उस्तै। भनौ सबले हाम्रो, भनौ सबले आदरणीय अभिभावकज्यूहरूलाई पनि मञ्चमा आई नृत्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाली गुराँस नै राम्रो। अभिभावकज्यूहरू मञ्चमा आई नृत्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कति कोसिस गरेछौँ सकभर हामीले, कति कोसिस गरेछौँ सकभर हामीले। त पहिले भन्दा सुधार छ बाबुको अहिले त। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे कोसिस मात्र गरेर मन मेरो छुँदैन। कोसिस मात्र गरेर मन मेरो छुँदैन। ए+ नै मेरो त शान्त मन हुँदैन। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे पढ्न साथै हामीलाई बुझाउन बाधा छ। पढ्न साथै हामीलाई बुझाउन बाधा छ। तपाईँ र हाम्रो कर्तव्य आधा छ। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस नै राम्रो, लाली गुराँस नै राम्रो। हे मैले त लाली गुराँस राम्रो छ सुनेको। मैले त लाली गुराँस राम्रो छ सुनेको। त्यही भएर हो नि हजुर ए स्कुल चुनेको। भनौ सबले हाम्रो, भनौ सबले हाम्रो। लाली गुराँस
भन्दा साह्रै नै र मन हुन्छ उमङ्ग टप 10 भन्दा साह्रै नै मन हुन्छ उमङ्ग A+ ल्याए मै हुन्थे झन् धेरै दङ्ग बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो मगरी कहिले नि र बाबुले ल्याउँदैन मगरी कहिले नि बाबुले ल्याउँदैन विद्यालय सधैँभरि समयमा आउँदैन बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो होमवर्क गर्न मान्दैन बाबुले कहिले नि होमवर्क गर्न मान्दैन बाबुले कहिले नि व्यस्त हुन्छ मोबाइलमा के गरौँ जहिले नि बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो मोबाइल नदी पढाउनुस् हजुरले घरमा मोबाइल नदी पढाउनुस् हजुरले घरमा हाम्रो मात्रै तपाईँहरू नपढ्नुस् बरमा बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो हामीले भन्दा यी बच्चाहरू नराम्रो ठान्दछन् हामीले भन्दा यी बच्चाहरू नराम्रो ठान्दछन् हजुरहरूले भन्दा तुरुन्तै मान्दछन् बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो हँस हजुर त्यति त बनिन्छु कक्षामा हँस हजुर त्यति त बनिन्छु कक्षामा हाम्रो नि त दायित्व हुन्छ र उसको रक्षामा बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो पढाइ मात्र होइन हजुर लेखाइ नि पुगेन पढाइ मात्र होइन हजुर लेखाइ नि पुगेन कहिले काहीँ त आफैले आफ्नो अक्षर बुझ्दैन बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो ह्यान्डराइटिङको राखेछ र छुट्टै नै टिचर ह्यान्डराइटिङको राखेछ है छुट्टै नै टिचर धेरै राम्रो छ है यिनीहरूको फ्युचर बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो धन्यवाद छ यो कुराले साह्रै मन रमायो धन्यवाद छ यो कुराले साह्रै मन रमायो त्यसैले त लाली गुराँसलाई समाज सामु चिनायो बनाऊ सबले हाम्रो बनाऊ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो ढुक्क हुनुस् राम्ररी पढाउँछौ लेखाउँछौ ढुक्क हुनुस् राम्ररी पढाउँछौ लेखाउँछौ असल बाटो हामी सबै मिलेर देखाउँछौ
हजुर गइदिनुहोस् नमस्ते छ खुसी भई हजुर गइदिनुहोस् केही परेमा स्कुलमा फेरि फेरि आइदिनुहोस् भनौँ सबले हाम्रो भनौँ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो भनौँ सबले हाम्रो लाली गुराँस नै राम्रो लाली गुराँस नै राम्रो। धन्यवाद। धन्यवाद भाइ बहिनीहरू यो सुन्दर लोकगीतको प्रस्तुतिको लागि र धन्यवाद सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू यहाँहरूको सुन्दर नृत्यको लागि। अब हामी एउटा अर्को सांस्कृतिक प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहन्छौँ। कक्षा 7, 8, 9 का भाइ बहिनीहरूलाई तयारी अवस्थामा स्टेजमा आइदिनु हुनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई जोरदार तालीले भाइ बहिनीहरूलाई प्रोत्साहित गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरू म पुनः दोहोऱ्याउँछु, जोरदार तालीले स्वागत गरौँ हाम्रा बहिनीहरूलाई। सोच्ने